सबैले ध्यान गर्दैछु म गीतबाटै बयान दिनुहोला। सबैले ध्यान गर्दैछु म गीतबाटै बयान गर्दैछु म गीतबाटै बयान। मनिषाको अभिव्यक्ति ट्विटरमा आयो, भारतीय मिडियाले त्यतै नजर लायो। डराएछन् भारतीय खैला बैला भयो, मोदीजीको मुटुभित्र भूकम्प नै गयो। नओकेल्नु ननिल्नु भएको छ दिल्लीमा त भूकम्पै गएको छ। नओकेल्नु ननिल्नु भएको छ दिल्लीमा त भूकम्पै गएको छ। दिल्लीमा त भूकम्पै गएको छ। कर्मथलो बनाउन भारतमा गएकी नातिनी हुन् ती मनिषा बिपी कोइरालाकी। आरोप लाग्यो भारत बसी नेपालको गीत गाएको, तिनकै मानो खाइदिए झैँ कत्रो घुर्किलाको। जसका कारण हल्लिन्थ्यो जगत बोलेको बिपीको रगत। जसका कारण हल्लिन्थ्यो जगत बोलेको बिपीको रगत। बोलेको बिपीको रगत। मनिषालाई भारतबाट निकाला गर्ने रे, हाम्रो भूमि मिचिँदा नि सहनु पर्ने रे। भारतीय विस्तारवादी थोत्रा चपल पड्का, 3 करोड बोलेपछि लाग्छ ठुलो झड्का। हैरान पार्यो दुश्मनले खोकेर उठायो बा तरबार बोकेर। हैरान पार्यो दुश्मनले खोकेर उठायो बा तरबार बोकेर। उठायो बा तरबार बोकेर।
लाज छैन शरम छैन न त पापको डर मिचिएका हाम्रा भूमि सबै फिर्ता गर पश्चिमको काङ्गडा र पूर्वको त्यो टिस्टा एकमुष्टमा फिर्ता गर होइन किस्ता किस्ता दुष्ट मोदी नबोल्दै राम्रो हो दार्जिलिङ र सिक्किम नि हाम्रो हो दुष्ट मोदी नबोल्दै राम्रो हो दार्जिलिङ र सिक्किम नि हाम्रो हो ए दार्जिलिङ र सिक्किम नि हाम्रो हो कता गए उदित नारायण जान्न मन छ आज नेपाली हुँ भन्न पनि लाग्यो होला लाज सप्तरीको भारदहमा रहेछ उनको घर देशका निम्ति बोल्न पनि माने कठै डर किन चुप छन् उनैलाई थाहा होला भारतको नुन पानी खाओला किन चुप छन् उनैलाई थाहा होला भारतको नुन पानी खाओला ए भारतको नुन पानी खाओला पहिला रेडियो नेपालमा जागिर खाँदै बसे सङ्गीत सिक्न भारत गए दुलाभित्र पसे किन गरे आफ्नो देशलाई यति साह्रो हेला एउटा शब्द काफी हुन्थ्यो देश दुखेको बेला दोहोर्याउन चाहन्न उही शब्द देशका लागि खर्चेनन् दुई शब्द दोहोर्याउन चाहन्न उही शब्द देशका लागि खर्चेनन् दुई शब्द ए देशका लागि खर्चेनन् दुई शब्द दुखेका बेला यो गुण भुली नेपालीले गर्ने छैनौ हेला दुख देलान् ती दुष्टले राख्दै अनेक तर्क स्वागत गर्छौ चेली तिमलाई मातृभूमि फर्क देशलाई दुख्दा लगायौ मलम चेली तिमलाई गोर्खाली सलाम देशलाई दुख्दा लगायौ मलम चेली तिमलाई गोर्खाली सलाम ए चेली तिमलाई गोर्खाली सलाम ए मनिषालाई गोर्खाली सलाम।
नमस्कार। स्कट नेपाल.com हाम्रो फेसबुक पेजमा तपाईहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, आज म भारतमा आफ्नो कर्मथलो बनाएर बसेकी हाम्री नेपाली चेली मनिषा कोइरालाज्यूको सम्मानमा गीत गाउनको लागि उपस्थित भएको छु। दर्शक महानुभावहरू, पछिल्लो समयमा केही दिन अगाडि मनिषा कोइरालाज्यूले ट्विटर मार्फत सानो आफ्नो अभिव्यक्ति राख्दाखेरि भारतीय मिडियाहरू सबै मिलेर मनिषा कोइरालामाथि खनिए। यतिसम्म भन्न भ्याए कि भारतमा बस्ने, भारतको मानो खाने अनि गीत चाहिँ नेपालको गाउने। वाह वाह वाह! भारतीय विस्तारवादीहरू, एउटा कुरा ध्यान दिएर सुन, आज कान खोलेर सुन। तिमीहरूको भारतमा बस्दैमा हाम्रा नेपालीहरू भारतीय हुँदैनन्। मान्छेले मातृभूमि नेपाल भए पनि हाम्रा नेपालीहरूले हरेक ठाउँ, विश्वका हरेक कुनालाई आफ्नो कर्मथलो बनाइरहेका छन्। त्यस्तै मनिषा कोइरालाज्यूले पनि तिम्रो भारतलाई कर्मथलो मात्रै बनाएकी हुन्। तिम्रो भारतको गुणगान गाउनको लागि त्यहाँ गएकी होइनन्। र अर्को कुरा, तिम्रो मानै खाएको रहेछ भने पनि तिम्रो गुणगान गाउन पर्छ। त्यसो त तिम्रा जनताहरू पनि त हाम्रो नेपालमा छन् नि। यति बेला देश दुखेको छ, ती तिम्रा जनताहरूले के हाम्रो नेपालको पक्षमा बोल्छन्? यो बेला तिम्रै पक्षमा बोल्छन् नि। हो, त्यस्तै हो। हाम्री नेपाली चेली मनिषा कोइरालाले पनि मातृभूमिको पक्षमा बोलेको हो। दुख्छ नि एउटा नेपालीलाई। नेपालका हरेक सीमाहरू मिचिएको छ, भारतले दादागिरी देखाएको छ, अनि के चुप्प लागेर बस्नु? तिमीहरूले जे गरे पनि नेपालीहरूले चाहिँ सहनु? कति मजाको कुरा। आज खनिएका छौ मनिषा कोइराला माथि पुरै मिडियाहरू, भारतका भरका मिडियाहरू। यही बेला हो भाइरल हुने। तिमीहरूका मिडियाले डलर कमाउने बेला पनि यही हो। अझ धेरै समाचारहरू सम्प्रेषण गर। दर्शक महानुभावहरू, देश दुखेको छ। यति बेला हामी नेपालीहरूलाई दुखेको छ। एकातिर कोरोना भाइरसको त्रास, अर्कातिर भारतीय विस्तारवादीहरूले दिनहुँ सीमा मिचिरहेका छन्। हाम्रै जमिनबाट बाटो खनिरहेका छन्, बनाइरहेका छन्। यो बेलामा हामीले सहेर बसेकै हौँ सकेसम्म। तर सहनुको पनि सीमा हुन्छ, अत्याचार गर्नुको पनि सीमा हुन्छ, अन्याय गर्नुको पनि सीमा हुन्छ। जो चोर उसकै ठुलो स्वर। जसले जे भनोस्, यति बेला मेरो देशको लागि एक शब्द मात्रै खर्चिने पनि मेरो लागि महान व्यक्ति हो। किनकि आफ्नो ठाउँबाट सबैले एक एक शब्द मात्रै खर्च्यौँ भने हामीले पक्कै पनि यो मिचिएको भूमि फिर्ता पाउँछौँ। नत्र यसरी नै यी भारतीय दलालहरूले हामीलाई पेल्दै जानेछन्, हाम्रा आवाजहरूलाई दबाउँदै जानेछन्। दर्शक महानुभावहरू, आजको बसाइमा म धेरै कुरा नगरिकन हाम्री त्यस्तै एक साहसी नेपाली चेली मनिषा कोइरालाज्यूको सम्मानमा एउटा गीत लिएर उपस्थित भएको छु। तपाईहरूले पनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। जसले नेपाल आमालाई माया गर्नुहुन्छ, हाम्रो राष्ट्रियतालाई माया गर्नुहुन्छ, आफ्नो जन्मभूमिलाई माया गर्नुहुन्छ, आफ्नो मातृभूमिलाई माया गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूले सेयर गरिदिनु होला। अहिलेको लागि मनिषा कोइरालाज्यूको सम्मानमा स्वीकार्नुहोस् यो गीत। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई आजको मेरो प्रस्तुति? आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हो, साँच्चै नै आदरणीय दर्शक महानुभावहरू, कुनै समयमा उदित नारायण झा म नेपाली हुँ, नेपालको माया लाग्छ,
नेपालमा मेरो प्रपर्टी छ, भारदहमा 70 को भारदहमा मेरो पुर्ख्यौली घर छ भन्दै सान छाड्थे। आज आफ्नै मातृभूमि दुखिरहेको छ। एक शब्द पनि नबोल्दाखेरि दुःख लागेर मैले आफ्ना व्यक्तिगत भनाइहरू मात्रै तपाईहरूमाझ पस्केको हुँ। यसले उदित नारायण झा ज्यूप्रति गलत अर्थ नलागोस्। उहाँ जहाँ हुनुहुन्छ, जे गरिरहनु भएको छ, उहाँको अधिकारको कुरा होला, आफ्नो स्वतन्त्रता भित्रको कुरा होला। तर त्यही स्थानमा बसेर मनिषा कोइरालाले देशका लागि, आफ्नो मातृभूमिका लागि शब्द खर्च गर्न हुने, उदित नारायण झाले चाहिँ एक शब्द पनि बोल्न नहुने। कुनै समयमा उदित नारायण झाले रेडियो नेपालमा जागिर खाएका थिए। अरे, किनकि हामीलाई त थाहा छैन, हामीले त सुनेका कुरा अहिले पनि देख्न सकिन्छ, भेट्न सकिन्छ। गुगलमा सर्च गर्यो भने उदित नारायण झाका पृष्ठभूमिहरू, त्यसैका आधारले मात्रै बोलेको हुँ। आदरणीय दर्शक महानुभावहरू, यो बेलामा एक शब्द आफ्नो देशप्रति खर्चेको भए अझ धेरै वाही बढ्थ्यो उदित नारायण झाज्यूका। किनकि धेरै फ्यान्स फलोअरहरू हाम्रा नेपालका पनि त छन् नि। नेपाली चलचित्रका गीतहरू, आधुनिक गीतहरू, कालजाई गीतहरू गाउनु भएको छ उहाँले। तर किन हच्किनु भयो एक शब्द बोल्न? किन पर सर्नु भयो? यही हो हामीलाई दुःख लागेको कुरा। आदरणीय दर्शक महानुभावहरू, आजैबाट हामीले पनि घर घरमा नेपाली चलचित्र मात्रै हेरौँ, नेपाली टेली चलचित्रहरू मात्रै हेरौँ, नेपाली गीतहरू मात्रै सुनौँ, नेपाली गीतहरू मात्रै हेरौँ। भारतीय यी हिन्दी चलचित्रहरूलाई बहिष्कार गरौँ, हिन्दी टेली चलचित्रहरूलाई बहिष्कार गरौँ, हिन्दी गीत सुन्दै नसुनौँ, हिन्दी भाषा बोल्दै नबोलौँ। यो विदेशी संस्कार हाम्रो नेपालमा भित्र्याउँदै नभित्र्याउँ। किन उनीहरूलाई हामीले धनी बनाइदिने? हाम्रो यति खेदो खान्छन् भने तिनै दुश्मनहरूलाई किन हामीले अगाडि बढाउने? हस्त आदरणीय दर्शक महानुभावहरू, यति जेलसम्म हेरेर मलाई साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै आजको यो छोटो लाइभ बसाइबाट म नीलमणि भण्डारी ओझेल पर्ने अनुमति चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदा सुखी रहनुहोला, खुसी रहनुहोला। विश्वभरि कोरोना भाइरसले महामारी मच्चाएको छ, त्यसबाट बच्नुहोला, आफू पनि बच्नुहोला र आफ्नो परिवारलाई पनि बचाउनुहोला, सिङ्गो समाजलाई नै बचाउनुहोला भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।